तपाईं भन्नुहुन्छ नेपाली नाटकले एक शताब्दी पार गरिसके। उसो भए लेखकले स्वतन्त्रता मात्र खोज्ने कि जिम्मेवारी पनि निर्वहन गर्ने? यो राजनीतिमा चाहिँ कथन र करणीमा किन अन्तर हुन्छ? यसलाई कसरी व्याख्या गर्नु? क्रिकेटर एमएस धोनीमाथि चलचित्र बन्न सक्छ भने फुटबल खेलाडी श्याम थापामाथि नेपाली चलचित्र किन बन्न सक्दैन? आज भाषा लिएर मानिसहरू अलमल्ल परिरहेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ? उसो भए राजनीति तपाईँको रहर कि बाध्यता कि व्यापार, यो स्पष्ट गर्नुहोस् र दर्शक यिनैबारे चर्चा गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ। नमस्कार, विशेष समयमा यहाँलाई स्वागत छ। नमस्कार, एबिएन च्यानलको विशेष प्रस्तुति विशेष समयमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म, महेन्द्र। भनिन्छ सङ्गीत गायन तपाईँ हाम्रो जीवन शैली हो भने कलाकार र निश्चय पनि जीवनका सहयात्री हुन्, जसले जीवन हरेक दुःख सुख आँसो हाँसो हर्ष हमर्षमा उत्तिकै इमान्दार भई तपाईँ अनि मेरो मर्मलाई चुमेका हुन्छन्। यस्तै तपाईँ अनि मेरो मर्मलाई चुम्न सक्षम हिरा देवी वाया, कर्णप्रिय लोकप्रिय आवाज कि धनी, उहाँकै सुपुत्री नवोदित आदित्य वाइबा आज हामी माझ हुनुहुन्छ। तपाईँलाई स्टुडियोमा स्वागत छ। धन्यवाद। र म आदित्य भनेर बोलाउँछु ल, हुन्छ है? नवनीत भन्नु। ओके ओके नवनीत, तपाईँ हिरा देवी वाइबा कि कुन चाहिँ सुपुत्री, जेठी माइली काइली कान्छी कुन चाहिँ? हजुर, हामीहरू दुईजनै छौँ, एउटा छोरा एउटा छोरी। म चाहिँ ठुलो, भाइ चाहिँ सानो। तपाईँकी आमा लोकगीत संस्कृतिका महारथी थिइन्। मैले सुन्नमा आए तपाईँले ती आमाकै बेडोलाई थाम्दै लोकगीत सङ्गीतमा पाइला चाल्नु भएको छ, हो? हजुर, हो हो, सही हो। हजुर, कहिलेदेखि यो कुरोमा चाहिँ मन मानसपटमा आयो तपाईँको, यो मैले चाहिँ आमाकै बेडो थाम्नुपर्छ, लोकगीत सङ्गीतलाई नै बचाउनुपर्छ भन्ने चाहिँ कसरी मनमा आयो? हजुर, आमा बित्नुभयो 2011 है, अनि त्यो पछि दुई वर्ष जस्तो चाहिँ मैले आमाको गीतहरू सुन्नु नै सकिनँ। धेरै दुःख लाग्थ्यो अनि आँसु आउँथ्यो है, तर त्यो ग्रिफमा बसिरहेर पनि भएन। त त्यसै हामीले, मेरो भाइले चाहिँ रिसर्च गर्नुहुँदै थियो, आमाले त यति बेसी योगदान गर्नुभएको छ होइन नेपाली संस्कृतिको लागि, नेपाली फोक म्युजिकको लागि, अनि उहाँले रिसर्च गर्नुहुँदै थियो मामाले के चाहिँ अब कस्तो कस्तो गीतहरू हाल्नु भएको छ, कस्तो कस्तो गाउनु भएको छ, के गर्नुभएको छ भन्दाखेरि, अनि मैले चाहिँ त्यसै एक दिन बस्दाखेरि मलाई यस्तो इन्सपिरेसन आयो कि मैले पनि आमाको गीतहरू फेरि गाएर रिभाइभ गर्नु किन नसक्नु भनेर मलाई त्यो इन्सपिरेसन जस्तो आयो है। अनि त्यो पछि मैले भाइसँग कुरा गरेँ, म चाहन्छु कि म ममको गीतहरू गाउँ भनेर, मलाई इच्छा लाग्यो आमाको गीतहरू फेरि रिभाइभ गर्नु भनेर भन्दा चाहिँ भाइ धेरै खुसी हुनुभयो। अनि उहाँले उहाँबाट ठिकै छ नि त लु गर्नु, अब म सपोर्ट गर्छु भनेर हामी दुईजनाले मिलेर यो प्रोजेक्ट सुरु गरेको। यो प्रोजेक्टको नाम चाहिँ के राख्नु भएको छ, गीती कोसेलीको नाम चाहिँ के छ? हजुर, प्रोजेक्टको नाम हो आमालाई श्रद्धाञ्जली। त्यसमा के आमाकै गीतहरू मात्र छन् कि? हजुर, यो प्रोजेक्टमा, यो जुन हामीले एल्बमको तयारी गर्दैछौँ त्यसमा 7 गीत छ है, अनि 7 गीत आमाको मोस्ट पपुलर भनौँ न त्यो गीतहरू छ। अलिकति भनिदिनुहोस् कुन कुन गीत परेको? हजुर, हामीले पहिला चाहिँ रिलिज गऱ्यौँ ए स्याङ्बो, ए स्याङ्बो सहनेको सङ्केतले भन्ने, त्यो पछि फरिया ल्याइदिएछन्, अनि छुइया माहा, धनकुटेको डाँडै डाँडा, यो 4 गीत चाहिँ अहिले अलरेडी तपाईँले युट्युबमा पाउनुहुन्छ अनि सोसियल मिडियामा पनि हामी सेयर गर्दैछौँ। तर तपाईँले जुन यो एल्बम छ, हजुर, त्यो सार्वजनिक चाहिँ गर्नुभएको छैन? मतलब निकालिसक्नु चाहिँ भएको छैन? निकालिसकेको छैनौँ, किनभने अरू 3 गीतको पोस्ट प्रडक्सन वर्क चल्दैछ। पहिला नै युट्युबमा दिनुको कारण चाहिँ के हो?
हजुर किनभने हामीले सुरुमा शेयर गर्यौँ युट्युबमा किनभने सबैजनाले अहिलेको जुन जेनेरेसनले छ होइन स्पेसली टेक्नोलोजिकली अल्सो बिकज द वर्ल्ड इज प्रोग्रेसिङ अनि पहिला चाहिँ हामीले युट्युबमा मतलब त्यो चाहिँ विश्वव्यापी रूपमा जान्छ भन्ने हेतुले है तर तपाईँलाई यसो हेर्दाखेरि तपाईँको यो ड्रेसअप हेर्दाखेरि तपाईँ त्यस्तो हिपहप ऱ्यापहरू गाउँ लाग्छ चाहिँ किन लोकगीत सङ्गीतलाई नै रोज्नुभयो हजुर त्यसको लागि म तपाईँलाई एउटा कुरा भन्छु है जो मेरो ममले आमाले जहिले पनि भन्नुहुन्थ्यो अर्काको बाउलाई जति नै माया गरे भने पनि आफ्नो बाउ त आफ्नै बाउ हो नि भन्नुहुन्थ्यो है अनि म त्यही कुरा जहिले पनि सम्झिरहन्छु है अनि जस्तै लुगा लगाएँ भने पनि किनभने आमा मोडर्न गर्ल एक्चुली होइन सब समय म ट्रेडिसनल लुगा लगाएर बस्नु पनि त सक्दिनँ होइन आई ग्रो अप इन दिस टाइम सो जस्तै लुगा लगाए भने पनि जस्तै लाइफस्टाइल भए पनि जस्तै ल्याङ्ग्वेजहरू बोले पनि मन त आफ्नो रुट्सलाई त कहिले पनि बिर्सिनु हुँदैन राम्रो कुरा जे भन्नु भन्नु चाहेको मतलब चाहिँ आफूले जस्तै आधुनिकपनमा पाश्चात्य गीत सङ्गीतमा हामी ढल्के पनि झुले पनि आफ्नो गीत सङ्गीतलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने तपाईँको विशेष प्राथमिकता होइन र नवनीतजी तपाईँको यो जुन आमाको श्रद्धाञ्जली गीत छ यो एउटा चर्को विषय हो किनभने हिरा देवी वाइबा नेपाली जहाँ पनि बस्छन् विश्वको कुनै पनि कुनामा बसेका छन् उनको गीत सङ्गीत अति नै चर्चित छ त्यो आमा जति चर्चित हुन्छ जस्तो लाग्छ आफूलाई हजुर त्यो मलाई आमा जतिको चर्चित होस् नहोस् भन्ने त्यो सब के छैन छैन हजुर यो मेन हाम्रो फोकस मेरो भाइ र मेरो चाहिँ आमालाई श्रद्धाञ्जली आमाको गीतहरू बचाउनु हजुर आमाको गीतहरूलाई बचाउनु रिभाइभ गर्नु अनि यो न्यू जेनेरेसनसम्म पुर्याउनु टु प्रेजेन्ट इट इन एन एट्र्याक्टिभ न्यू वे तपाईँको राम्रो कुरा भनाइ हजुर विचार राम्रो तर एउटा यस्तो हुन्छ नि आजको जनमानस कस्तो छ भने एउटा राम्रो गीत सुन्दा सुन्दा अलिकति नराम्रो गीत आयो भने ठ्याक्क काटिदिन्छ हजुर होइन तर आमाकै गीतहरूलाई तपाईँले जुन सोच्नु भएको छ चर्को विषय त हो नै तर आमाको जस्तो फ्लेभर टेस्ट दिनुमा कतिको चर्को भयो तपाईँलाई हजुर धेरै गाह्रो भयो धेरै साह्रो पर्यो है मैले त्यसको लागि नम्बर वान आफ्नो फोकस सही गर्नु पर्यो अनि त्यो पछि आमाको गीतहरू धेरै सुन्ने है धेरै प्र्याक्टिस गर्ने उहाँ अनि त्यो गीतहरूको के छ मिनिङ त्यो गीतहरूले के बताउँछ अनि त्यसको हिस्ट्री के हो त्यो सबमा डुब्नु कोसिस गरेँ मैले हजुर हजुर कोसिस त गरेँ है अनि फिलिङ आफ्नो इमोसन्स हालेर मैले त्यो गीतहरू गाउनु कोसिस गरेँ है हुनु त आमाको जस्तो एक्ज्याक्ट कपी चाहिँ छैन है तपाईँहरूले सुन्नुभयो भने यु विल नट फाइन्ड एन एक्ज्याक्ट कपी किनभने आमा आमै हो मै हो आमा जत्तिको सम्म पुग्नु त धेरै गाह्रो छ है मैले त अहिले सुरुवात मात्रै गरेको हो अनि साह्रो गाह्रो छ यो हजुर तपाईँले भन्नुभएको जस्तो इट्स भेरी डिफिकल्ट मलाई जहाँसम्म थाहा भएको कुरो हो हजुर तपाईँको आमाको गुरु चाहिँ तपाईँको हजुरबुवा थियो हजुर तपाईँले यो विषयमा प्रशिक्षण चाहिँ लिनु भएको छ छैन सङ्गीतका तालिमहरू गायनको तालिमहरू चाहिँ लिएको छ छैन हजुर लिएको छैन अहिलेसम्म किन नलिएको हजुर किनभने नम्बर वान म एक्चुली हङकङमा बस्थेँ है अल दिज इयर्स अनि आई वाज फ्लाइङ फर क्याथे पेसिफिक एयरवेज अनि मेन रिजन चाहिँ मेरो करियरले गर्दाखेरि अनि वेयर आई वाज सिचुएटेड त्यसले गर्दा चाहिँ मैले म्युजिकपट्टि त्यति ध्यान दिनु पाइनँ तपाईँ हङकङमा बस्नुभयो एज एन एयर होस्टेस हजुर विश्व घुम्नुभयो हजुर तर विश्व घुम्ने घुम्ने यस्तो चहल महलमा मिठो वातावरणदेखि फ्याट्ट छोडेर फेरि लोक सङ्गीतमा आउनुको के कारण पर्यो हजुर काम छोड्नुभयो हजुर छोडेँ हजुर त्यही हो आफ्नो जे छ त्यसलाई बचाउनु पऱ्यो नि है अनि आमा आमाले त्यति बेसी योगदान दिनुभएको छ नेपाली संस्कृतिको लागि नेपाली फोक कर्णप्रिय छन् भएको आवाज हजुर अजम्बरी छन् हजुर अनि यिनै बारेमा हामी चर्चा गर्नेछौँ अहिले पालो भएको छ छोटो विश्रामको विश्रामपछि पनि हामी नवनीत ज्यूसँग कुराकानी गर्नेछौँ About 71% of Earth's surface is water. Oceans hold about 96.5% of all Earth's water.
Remaining 3.5% is what we have for living. More than one in every six people in the world is water stressed. An estimated 768 million people remain without access to an improved source of water. Approximately 80% of the world's population already suffers a severe threat to its water security. The world doesn't stand a chance without water. All we need is a little care. Every drop is precious. विश्राम पश्चात यहाँलाई पुनः स्वागत छ कार्यक्रम विशेष समयमा. हामी कुरा गर्दै थियौँ नवनीत आदित्य वाइबा हिरा देवी वाइबाकी जेठी सुपुत्री र नवनीतजी हामी कुरा गर्दै थियौँ लोकगीत सङ्गीतका बारेमा. तपाईँ भन्दै हुनुहुन्थ्यो यसलाई आमाको बेडो थाम्न मैले प्रशिक्षण बिना पनि एउटा प्रयास गरेको छु. तर प्रशिक्षण नलिकन लोकगीत सङ्गीतको गहिराईमा पुग्नु त्यसको गम्भीरतामा पुग्नु चाहिँ एउटा चर्को विषय हो होइन. अनि ती आमाकै शब्दहरूलाई तपाईँले बटुल्नु भएको छ. अब दर्शकले हामी यसरी गफ गरिरहँदा बोर पनि मान्लान् है. र जे होस् त्यही आमाका ती जुन गीत अजम्बरी छ कर्णप्रिय छ ती गीत हाम्रा दर्शकको लागि राखिदिने. हजुर हजुरले मैले गाउनु भन्नुभयो हजुर हुन्छ है. आमाको गीतहरू मध्येमा मलाई एउटा गीत धेरै मनपर्छ अनि त्यो गीत मैले फर्स्ट रेकर्ड गरेको पनि हो. गीतको बोल हो एस्याङ्बो. यो गीत चाहिँ एउटा हिस्टोरिकल गीत हो है. यो गीतमा के भन्छ भने 14th दलाई लामा जब लासाबाट छोडेर यतातिर आउनुभयो है त्यति बेला त्यो ठाउँमा मान्छेहरूले कस्तो सङ्घर्ष गर्नु पर्यो कस्तो फिल भयो उनीहरूलाई त्यसको बारेमा बताउँछ यो गीतले. छुटकारीमा सुनाइदिन्छु है. ए स्याङ्बो सहनैको सङ्केतले सम्झायो सैभैलाई सम्झायो सैभैलाई. ए स्याङ्बो सहनैको सङ्केतले सम्झायो सैभैलाई सम्झायो सैभैलाई. मिठो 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 साँच्चै म तपाईँ लागि भन्नुभयो प्रशिक्षण लिएको छुइनँ तर तपाईँको गायन शैलीले यो प्रमाण प्रक्रिया गर्छ कि तपाईँले एउटा प्रशिक्षणले एउटा आमाको गुण तपाईँले पाउनु भएको रहेछ. अनि तपाईँले के भन्न मन लाग्यो भने तपाईँ यतिका हङकङ विदेशतिर घुम्नुभयो. मिठो कुरा के भने मलाई यहाँ भन्न के मन लाग्छ भने हामी जति नै पाश्चात्य गीत सङ्गीतमा रुमले पनि झुमे पनि हामी आगोले पोल्दा आत्थ नै भन्छौँ अनि पानीले भिज्दा आछु नै भन्छु. यो कुरो चाहिँ मैले तपाईँमा पाएँ. थ्याङ्क यू. एनिवे यो तपाईँको नाम छ आमालाई श्रद्धाञ्जली. यसको निर्माता चाहिँ को? निर्माता हुनुहुन्छ मेरो भाइ सत्य आदित्य वाइबा. उहाँ लन्डनमा बस्नुहुन्छ. लन्डनमा हजुर. कति वर्षदेखि? धेरै वर्ष भयो. उहाँ पढ्नु जानुभएको थियो त्यसपछि उहाँले त्यहीँ नै एम्प्लोइमेन्ट सुरु गर्नुभयो अनि वहीँ बस्नुहुन्छ. भनेपछि पैसा त टर्नै छ दुईजना दिदीभाइ गरेर है? त्यस्तो त होइन त्यस्तो त होइन तर वी आर कम्फर्टेबल तर त्यस्तो पैसा टर्ने त्यस्तोहरू त होइन हजुर. आफै निर्माता हजुर हजुर. अनि तपाईँले जुन आमाको गीतहरू छन् यसलाई त्यो जुन पुरानै लोक सङ्गीतमा राख्नु भएको छ यसलाई अलिकति तपाईँले नौलोपन आधुनिक बना मोडर्न दिनु के भएको छ यसमा? हजुर होइन हामीले यो विषयमा धेरै विचार गऱ्यौँ अनि हाम्रो एउटा फर्म्याट थियो गाइडलाइन्स हामीले बनाएको थियौँ किनभने आमाको यो गीतहरू धेरै बिग सङ्ग्स भनेर जानिन्छ है. धेरै इम्पोर्टेन्ट गीतहरू हो अनि यो गीतहरूलाई बिगार्नु भएन हामीले है. यसको फ्लेभर सोल अफ द म्युजिक भनौँ आत्मा त्यसलाई प्रिजर्भ गर्ने
कोसिस छ हाम्रो अनि के गर्यौँ भन्दाखेरि हामीले मेलोडी त्यही हो है गीत त्यही हो खालि फोक यो म्युजिक अरेन्जमेन्टमा चाहिँ हामीले अलिकति तपाईँहरूले भिन्नता पाउनुहुन्छ जस्तो म्युजिक एरेन्जमेन्ट भन्नुभयो त्यसमा जस्तै त्यतिखेर आमाको टाइममा त त्यो हाम्रै जस्तै हाम्रो नेपालीहरूकै साजबाजहरू बजाएको थियो आज त मान्छेले किबोर्डमा पनि मादलका धुनहरू सारङ्गीका धुनहरू चलाइन्छ नि हजुर त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुर हामीले जति सक्दो टिपिकल फोक इन्स्ट्रुमेन्टहरू युज गरेको छौँ फर एक्जाम्पल मादल धिमे सारङ्गी फ्लुट है अनि प्रकर्सनहरू त्यस्तो घुङ्गुरुहरू भयो है तर त्यसमा पनि हामीले अलिकति मोडर्न इन्स्ट्रुमेन्ट्सहरू पनि एड गरेको छौँ फर एक्जाम्पल भायोलिन है अनि सिन्थ अलिअलि छ गिटारहरू छ अनि त्यो सबै कम्बिनेसन गरेर चाहिँ वी हेभ ट्राई टु गिभ इट अ न्यू फ्लेभर यो न्यू फ्लेभरलाई आजको जनमानसले आजको युथले कतिको रुचाउला भन्ने विश्वस्त हुनुहुन्छ कन्फिडेन्ट हजुर आई एम भेरी कन्फिडेन्ट द्याट दे विल लाइक इट है किनभने यो गीतहरूमा आफ्नोपना छ है अनि जस्तै जहाँ गए पनि मैले अघि नै भनिहालेँ तपाईँलाई होइन जहाँ गए पनि जस्तै जे गरे पनि आफ्नो भनेको आफ्नै हुन्छ है अनि यो गीतहरूमा जब यङ जेनेरेसनले भनौँ फ्युचर जेनेरेसन्सले या पुरानो जेनेरेसन्सहरूले सुन्नुहुन्छ आई एम स्योर उहाँहरूलाई आफ्नोपना फिल हुन्छ अनि मन पराउनुहुन्छ भन्ने आशा छ हजुर कन्फिडेन्स तपाईँ कन्फिडेन्ट आफ्नोपना कुरा गर्नुभयो जे होस् है आफ्नोपनाभित्रकै आमाको श्रद्धाञ्जलीभित्र परेको अर्को गीत हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न हजुर अर्को गीत त्यो फरिया लिँदैछ मिल्दैन मिल्छ हजुर छुटकरीमा सुने ल ल फरियाले दिएछन् त्यही पनि रात घनाना त्यही पनि मन परेन भन्देऊ न भनाना त्यही पनि मन परेन भन्देऊ न भनाना यो गीतको चाहिँ एउटा स्टोरी छ हजुरलाई भनिहाल्छु त्यो जमानामा लोक्ने स्वास्नीले डाइरेक्टली एकअर्कासँग कुरा गर्न सक्नु हुँदैन थियो अरे है अनि यो एउटा हस्बेन्डले आफ्नो मिसेसको लागि सिस्नुले बुनेको फ्याब्रिक सिस्नुको लुगा है रातो घनन त्यसलाई घनन भन्दो रहेछ है अनि त्यो फ्याब्रिकले बुनेको त्यो फरिया आफ्नो मिसेसको लागि ल्याइदिनु भयो अरे तर त्यो लेडीलाई त्यो मन परेन तर कसरी एक्सप्रेस गर्ने त आफ्नो हस्बेन्डलाई अनि देवर नन्दको थ्रुबाट चाहिँ भनेको यो गीतले चाहिँ त्यो भन्छ यसको शब्दकार को शब्दकार मेरो बाजे मेरो हजुरबुवा श्री सिंहमान सिंह वाइबा उहाँ हुनुहुन्थ्यो एक्चुली मेरो आमाको गुरु चाहिँ उहाँ हुनुहुन्थ्यो हजुर अनि यसको सङ्गीतहरू चाहिँ कसले भने सबै मेरो बाजे हजुर हजुर अनि यस्तो हो हाम्रो फोक म्युजिकमा चाहिँ के हुन्छ अरे भने इट इज डज नट एक्चुली बिलोङ टु एनी वान है एनी पर्सनल है मेरो बाजे बराजुहरू कुन जमानामा त्यो मलाई एक्ज्याक्ट थाहा भएन उहाँहरू नेपालको पाल्पा रिजनबाट माइग्रेट गर्नुभएको इन्डियातिर होइन अनि खरसाङको चिया बगान अम्बटी स्टेटमा सेटल गर्नुभयो है अनि उहाँ मेरो फ्यामिलीमा चाहिँ म्युजिक धेरै इम्पोर्टेन्स राख्थ्यो है अनि मेरो बाजे बराजुहरूले नै त्यो म्युजिकहरूलाई सङ्कलन गर्दै कलेक्ट गर्दै पासिङ डाउन फ्रम वान जेनेरेसन टु द नेक्स्ट अनि मेरो हजुरबुवासम्म पुग्दा चाहिँ मेरो हजुरबुवा वाज अ जिनियस ही वाज भेरी भेरी ट्यालेन्टेड उहाँले चाहिँ यो गीतहरूलाई नयाँ अलिकति लिरिक्स अनि नयाँ टाइप अफ अरेन्जमेन्ट गरेर अनि मम्मीको म्याजिक उहाँको स्वरको मिठास हजुर हजुर त्यो कम्बाइन हुँदा चाहिँ म्याजिक क्रिएट भएको हजुर जोस तपाईँसँग फेरि हामी कुराकानी गर्नेछौँ अहिलेलाई पालो भएको छ छोडो विश्राम एको एकोस्टिक नयाँ वेमा अब प्रेजेन्ट गर्दैछ हामी आइ एम श्योर यु विल फॉल इन लव विथ देयर म्युजिक सेले रोक यो समय
स्केलिङ भन्दा पनि तपाईँको फिफ्थ पोजिसनको कर्ड र तपाईँको डिसोनेन्ट स्केलहरू पुरा चलेको छ किन चाहिँ. Catch the band Tribal Rain only on ABN Unplugged. Coming soon. विश्राम प्रसाद यहाँलाई पुनः स्वागत छ कार्यक्रम विशेष समयमा र हामी माझ हुनुहुन्छ नवनीत आदित्य वाइबा हिरा देवीकी पुत्री. र नवनीतजी तपाईँले बारम्बार कुरा गर्नुभयो आफ्नोपना है यो कुराहरूलाई हामी मान्छौँ तर तपाईँले भविष्यसम्म नै यस्ता लोकगीतलाई नै थेगेर जानुहुन्छ कि पछि गएर यो ट्र्याकलाई चेन्ज गर्नुहुन्छ आधुनिकतिर आउनुहुन्छ कि कस्तो सोच छ. हजुर हेर्नुहोस् मलाई सबै किसिमको म्युजिक धेरै मनपर्छ है सुन्छु पनि तर अहिलेको फर नाउ माई फोकस चाहिँ यही लोक संस्कृति लोकगीतहरूलाई नै अघि बढाउने. अनि किनभने आमाले गाइसक्नु भएको त धेरै गीतहरू रेकर्ड भएको छैन है अनि उहाँले 300 बढी गीतहरू दिएर जानुभएको छ. रेकर्ड चाहिँ कति जति भएको रेकर्ड मोस्ट लाइकली आई थिङ्क अबाउट 18-18 जस्तो गीत चाहिँ प्रपर रेकर्डिङ भएको छ है दुईवटा एल्बम छ त्यो अलावा अरू त्यो रेडियोमा रेकर्डिङहरू भएको छ त्यो द्याट पिपल ह्याभ नट रियली हर्ड होइन अनि म त्यो गीतहरूलाई पनि रेकर्ड गर्न चाहन्छु आफ्नै स्वरमा अनि प्रेजेन्ट गर्ने वान्छु म माग्छु म अडियन्स. ती सबै आमाका ती लेखेका गीतहरू सबै छन् घरमा. हजुर छ त्यसलाई सबै फेरि तपाईँले लोकमा नै ढाल्नुहुन्छ. हजुर त्यो प्रयास हजुर पछि गएर कसैले सजेस्ट गर्ला नि तिमी त यस्तो राम्री छौ हो यस्तो सट्ट हेर्दाखेरि हिँड्ने जस्तो या के लोक गाइबस्छु आधुनिकतिर आउन भन्यो भने सजेस्ट गर्छ नि मान्छेले कस्तो छ भोलि विचार. हजुर मलाई प्रब्लम त केही छैन आधुनिक गीत गाउनुमा पनि मलाई धेरै गाइदिनुहुन्छ है. हजुर तर फोकस अहिले फर नाउ आफ्नो म्युजिक आफ्नो आमाको म्युजिकलाई चाहिँ अगाडि बढाउने अझै मैले अघि नै भनिहालेँ अरू गीतहरू आमाको गीतहरू जो चाहिँ रेकर्ड भएको छैन त्यो गीतहरूलाई फेरि रेकर्ड गरेर आफ्नो स्वरमा प्रेजेन्ट गर्ने. त्यो एउटा छ नि गायकको छोरी गायकै हुनुपर्छ भन्ने छैन नि म्युजिकको म्युजिकैमा जानुपर्छ खेलाडीको छोरो खेलाडी हुनुपर्छ भन्ने छैन नि तपाईँ यस्तो राम्री यसो कोही बेला मौका पाएर लु मानिलोस् यसो हिरोइनतिर आउनु भने जाने त्यस्तो विचार त अहिले छैन है भनेको छैन कसैले छैन. हजुर अनि भोलिको दिन त भन्यो भने भनेको नि जाने आई डोन्ट थिङ्क सो भनेपछि कसैले यसलाई ललाइ फलाइ गरेर जाने होइन नजाने ठिक छ. जे होस् हाम्रो नवनीतजी पछिसम्म पनि लोकगीत संस्कृतिलाई बचाइराख्ने आमाको बेडो थाम्ने उहाँको एउटा जुन जमर्को छ यो सफलताको साथ अघि बढोस् है. अब कुरा कहाँ लैजाउँ भने नि बिहा गर्नु भएको छैन त्यसको बारेमा अलिक कुरा नगरौँ किन सुटुक्क भन्दा मिल्दैन मिल्दैन हजुर अलिकति पर्सनल छ पर्सनल कुरा नजाउँ है. अन्त त्यो आमाको जति गीतहरू रेकर्ड भएका छैनन् नि ती गीतहरूको लागि त फेरि त्यस्तै तामझाम चाहियो त्यस्तै म्युजिक इन्स्ट्रुमेन्टहरू चाहियो होइन ती गीतहरूलाई त पछि बचाउने नै हो भने किनभने आमाले गाएका गीतहरू त दर्शकले सुनिसकेका छन् कि हिरा दिदीको गीत हो यो गीत उसको छोरीले गाएको छ ल सुनिदिउँ न त भन्ला तर नसुनेका गीतहरूलाई दर्शक सामु ल्याउनु चाहिँ हजुर त्यही म अघि मैले तपाईँलाई त्यही भनेको म त्यो गीतहरूलाई आफ्नो स्वरमा रेकर्ड गरेर अडियन्सको अगाडि प्रेजेन्ट गर्छु प्रयास गर्छु. आफूलाई कता कता एउटा धोका लाग्दैन मैले सानैमा गीत सङ्गीतको प्रशिक्षण तालिम लिएको भए ट्रेनिङ गरेको भए अझ राम्रो हुन्थे जस्तो लाग्दैन. हजुर धोका मलाई त्यो तालिम लिएकोमा भन्दा पनि मैले आमाको एउटा ड्रिम थियो है आमाले भनिराख्नुहुन्थ्यो छोरी आऊ मसँग गीत गाउँ म सिकाउँछु भनेर भन्नुहुन्थ्यो. त्यति बेला त इन्ट्रेस्ट गरेन होला. हजुर त्यति बेला म इन्ट्रेस्ट नभएको पनि होइन है त्यही मेरो कामले गर्दा म धेरै व्यस्त थिएँ होइन अनि त्यति ध्यान दिनु पाइनँ अनि त्यो चाहिँ मलाई रिग्रेट धोका लाग्छ है. हजुर तर यो तालिमको कुरामा चाहिँ अब तपाईँले अघि पनि सोध्नुभयो है म अलिकति कन्फ्युजनमा छु है किनभने यो जुन हाम्रो यो फोक म्युजिक छ फोक गीतहरू छ आमाको गीतहरू यिनीहरूमा
एउटा भिन्दै प्रकारको टिपिकल ट्विस्ट्स एन्ड टर्न्स छ पक्का है अनि कुनै अरू प्रोफेसनल म्युजिक ट्रेनिङ गरेँ भने चाहिँ मलाई अलिकति डर लाग्छ कि त्यो ट्विस्टहरू हराउँछ भनेर त्यो रनेस जान्छ भनेर चाहिँ अलिकति डर लाग्छ तर तपाईँले भन्नुभएको ठिकै हो म्युजिकको लागि स्वरको लागि एउटा सलिड फाउन्डेसन एउटा तालिमको जरुरत चाहिँ छ भने तर होइन कतिजना छन् यस्ता हिन्दी चलचित्रतिर पनि छन् धेरै गायकहरू जसले तालिम लिए तर तालिम नलिएका कलाकारहरू पनि अगाडि बढिरहेका छन् नि हजुर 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 हेर्नुहोस् हाम्रो म्युजिक चाहिँ आई बिलिभ है मेरो लागि चाहिँ खुनमै छ है अनि कतिवटा आमाको हजुर आशिष पनि ब्लेसिङ पनि छ ब्लेसिङ पनि हो अनि हामी त्यस्तै त्यही इन्भाइरोमेन्ट म्युजिकल इन्भाइरोमेन्टमै जन्म्यौँ हुर्क्यौँ सो म्युजिक त हाम्रो के भनौँ इट्स लाइक अ नर्मल थिङ फर अस नि है अनि त्यो सिक्नै पर्छ भन्ने हजुर त्यो क्वेसन म अहिले अलिक सोच्दैछु आजभोलि कस्तो छ भने आज हामीले हाम्रा युवा पिँढीहरू विभिन्न प्रकारका गीत सङ्गीतहरूको सिर्जना गरिरहेको छ होइन तपाईँ पनि एउटा युवाकै माहौलमा मोडमा हुनुहुन्छ र हामीले लोकगीत संस्कृतिलाई भुले जस्तो हाम्रो साजबाजालाई भुले जस्तो लाग्दैन ती भुलेकालाई तपाईँले यदि सुझाव सल्लाह दिनु पऱ्यो भने कस्तो खालको सुझाव दिनुहुन्छ हजुर तपाईँले भन्नुभएको कुरा सही हो है अनि म सुझाव दिनुभन्दा पनि आई वुड लाइक टु इन्सपायर आई वुड लाइक टु एन्करेज द यङ जेनेरेसन है अहिलेको हाम्रो यङ जेनेरेसनलाई टु रिटर्न टु द रुट्स आफ्नो रुट्सलाई पहिला जान्नु पऱ्यो हामीले होइन हामीले त ल वी वर भेरी फर्चुनेट हाम्रो ब्याकग्राउन्ड त्यस्तै रह्यो कि हामीले त्यो सब कुरोमा हामी कल्चर म्युजिक है आफ्नो फोक ट्रेडिसनहरूलाई हामीलाई एक्सपोज भयो हामी त्यो सबतिर होइन तर कतिजना अब अहिलेको जेनेरेसनको केटाकेटीहरू हुनुहुन्छ उहाँहरूलाई त त्यो एक्सपोजर छैन नि त है सो मैले कोसिस चाहिँ त्यही गर्दैछु टु ब्रिङ नेपाली फोक म्युजिक टु रिभाइभ इट एन्ड टु प्रेजेन्ट इट इन एट्र्याक्टिभ वे है अनि म अब I don't know what I can do more than that. तर मैले फर्स्ट बेबी स्टेप चाहिँ कोसिस चाहिँ प्रयास चाहिँ सुरु गरेको छु हजुर छ है कोसिस हजुर अनि यस्तो लाग्दैन भोलिको दिनमा लोकगीत संस्कृतिलाई बचाउनको लागि आफ्नै आमाको यत्रो नाम कर्णप्रिय सारा विश्वभरिका छरिएका नेपालीहरूले चिर परिचित आवाज कि धनी हिरा देवीको आफ्नो एउटा फाउन्डेसन खोलेर लोकगीत संस्कृतिलाई जगेरा गर्छु किनभने पैसा पनि छ नि तपाईँको छो भाइले पठाउँदो रहेछ तपाईँ हङकङ सङकङ त्यो एउटा खोल्छु भन्ने जमर्को चाहिँ किन नभएको हजुर हेर्नुहोस् अहिले के छ भौलीको दिनमा प्लान हजुर त्यो प्लानहरू छ है अनि आमा खसेको त अहिले छ वर्ष है अनि त्योभन्दा आमा खसेपछि 3 वर्षसम्म त हामीहरू म चाहिँ बाहिरै थिएँ है म रिसेन्टली नै फर्केको हो अनि हामीले सोच्दैछौँ यो विचारमा यो विषयमा कि हामीले केही गर्नुपर्ने एउटा फाउन्डेसन एउटा केही कल्चरल सेन्टर जस्तो केही गर्नुपर्ने केही त गर्नुपर्छ त अहिले हामीहरू नम्बर वान यही अहिले यो आमालाई श्रद्धाञ्जली यो गीतहरूकोमा फोकस गर्दैछौँ अनि भाइको पनि त्यहाँ टाइम छैन है उहाँ धेरै व्यस्त हुनुहुन्छ तर हामीहरू गर्छौँ है आज यस्तो लाग्दैन आज हिरा देवी वाइबा गोपाल लिन्जन अम्बर गुरुङ अर्ना लामा जस्ता स्रष्टाहरू थिए हाम्रा ती स्रष्टाहरूलाई हाम्रो स्थानीय प्रशासन यहाँका सम्बन्धित ठुल्ठुला बडे बडे नाम गर्ने व्यक्ति विशेषहरू छ हाम्रो प्रशासन छ हाम्रो आफ्नै गभर्मेन्ट छ तिनीहरूले यिनीहरूलाई संरक्षण सम्वर्धन गरे जस्तो लाग्छ कि नगरे जस्तो लाग्छ हजुर यो विषयमा मलाई धेरै जानकारी छैन है तर अहिलेसम्म चाहिँ होइन आज हिरा देवी वाइबालाई एउटा यहाँको क्षेत्रीय प्रशासनले होस् नेपालीका ठुला ठुला सङ्घ संस्थाले होस् उहाँहरूलाई जगेरा गरेर राख्नुपर्ने हो नि त हजुर उहाँहरूको गीत सङ्गीतलाई होइन अम्बर गुनुलाई राख्नुपर्ने हो अर्ना लामालाई राख्नुपर्ने हो त्यो राखेको छैन नराखेको छ तर त्यस्ता सङ्घ संस्था क्षेत्रीय प्रशासनलाई तपाईँ एउटा युवा पिँढीले कस्तो मेसेज दिन चाहनुहुन्छ कि हाम्रो स्रष्टालाई चाहिँ बचाउनको लागि चाहिँ कस्तो मेसेज हजुर म मेसेज यही दिन चाहन्छु कि
स्वरको धनी है अनि म्युजिक जसले प्रड्युस गरे वा कम्पोज गर्नुभयो जस्तो गोपाल यञ्जन है उहाँहरू फिजिकली प्रेजेन्ट नभए पनि उहाँको जुन कन्ट्रिब्युसनहरू छ त्यसलाई हामीले भुल्नु हुँदैन है उहाँहरूलाई अझै हामीले फ्युचर जेनेरेसन्सलाई उहाँहरू हाम्रो लागि ठुलो एक्जाम्पल हो हाम्रो जातिले मात्र होइन हाम्रो प्रशासनले पनि यसलाई बचाइराख्नुपर्छ भन्ने कुरो तपाईँको होइन जो अहिले हाम्रो टाइम हुन लागेको छ टाइम हुँदाहुँदै फेरि एउटा मजाको तपाईँको लोकगीत जस नामक ल कि तपाईँको आफ्नै छ अरू केही हजुर आफ्नै नयाँ सुन्नु नि त ल हजुर हजुर मैले नेक्स्ट एल्बमको लागि गीतहरू प्रिपेयर गर्दैछु अनि एउटा गीत त्यहीँबाट म तपाईँलाई सुनाइदिन्छु है अनि यो गीत चाहिँ जब मारुनीहरू नाच्छन् है आँगनमा कसरी दियो बत्तीहरू बालेर कस्तो हुन्छ त्यो प्रोसेस त्यसको बारेमा छ यो गीत है छुटकारीमा सुनाइदिन्छु केटी पाँगे आँगनीमा पैसा छैन के पोठी पाँगे आँगनीमा पैसा छैन के पोठी पाँगे गहनाले हो कि तिम्रो लहनाले हो गहनाले हो कि तिम्रो लहनाले हो कि लाग्यो मोहनी सैबै लाग्यो मोहनी लाग्यो मोहनी सैबै लाग्यो मोहनी अति मिठो अति मिठो साँच्चै नै नवनीतजी तपाईँले यसरी हाम्रो स्टुडियोमा आएर यतिका भुलिसकेका गीत सङ्गीतलाई बचाउने कोसिस गर्नुभयो प्रयास गर्नुभयो अनि आमाका ती मिठा मिठा गीत कर्णप्रिय आवाजकी धनीलाई आमालाई श्रद्धाञ्जली नामक गीती सङ्गालो पनि निकाल्नु हुँदैछ यसको निम्ति हामी सम्पूर्ण एभिएन टिमकोबाट तपाईँलाई मुरी मुरी धन्यवाद अनि शुभकामना तपाईँको गायन यात्रा यसरी निरन्तर अघि बढिरहोस् धन्यवाद धन्यवाद हजुरहरूले मलाई यसरी माया गरेर यहाँ निम्ताउनु भयो है अनि कुराकानी गर्दा पनि धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच तपाईँ भन्नुहुन्छ नेपाली नाटकले एक शताब्दी पार गरिसके उसो भए लेखकले स्वतन्त्रता मात्र खोज्ने कि जिम्मेवारी पनि निर्वहन गर्छ र यो राजनीतिमा चाहिँ कथनी र करणीमा किन अन्तर हुन्छ यसलाई कसरी व्याख्या गर्नु क्रिकेटर एमएस धोनीमाथि चलचित्र बन्न सक्छ भने फुटबल खेलाडी श्याम थापामाथि नेपाली चलचित्र किन बन्न सक्दैन आज भाषा लिएर मानिसहरू अलमल्ल परिरहेका छन् यसमा तपाईँ के भन्नुहुन्छ उसो भए राजनीति तपाईँको रहर कि बाध्यता कि व्यापार यो स्पष्ट गर्नुहोस् र दर्शक यिनैबारे चर्चा गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ नमस्कार विशेष समयमा यहाँलाई स्वागत छ